शुक्रबार नेपाल राष्ट्र बैङ्कले आयोजना गरेको एक कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले अछामका पृथ्वी बहादुर शाहका खातामा अमेरिकाबाट आएको करोडौँ रकम फुक्का गरिदिन राष्ट्र बैङ्कको सञ्चालक समितिमा रहेका एक सदस्यले तीस हजार डलर माग गरेको सूचना पाएको बताउनु भएको हो उहाँले राष्ट्र बैङ्कका गोप्य सूचनाहरू राष्ट्र बैङ्ककै उच्च अधिकारीले मिडियामा दिने गरेको आरोप पनि लगाउनुभयो कुनै नागरिक समस्यामा परेर निवेदन दियो के रहेछ हेरिदिनुहोस् भन्दा मिडिया खोजेर त्यहाँ गोप्य कुराहरू किन पुर्याइन्छ भनेर अर्थमन्त्री शर्माले प्रश्न समेत गर्नुभयो अब कहिलेकाहीँ कोही आउँछ र निवेदन दिन्छ राज्य भएपछि सरकार भएपछि मन्त्री भए दिने मलाई मर्का पऱ्यो मलाई अन्याय भयो भन्छ निवेदन दिन्छ त्यो निवेदनलाई नि त के छ यसको हेरिदिउँ न भनेपछि मिडियालाई बुझाएर बुझाइन्छ हस्तक्षेप गरे अर्थमन्त्री भनेर एन कानुनमा चल्ने हो चाहे मन्त्री होस् चाहे कोही संस्था होस् राष्ट्र ब्याङ्क चल्ने राष्ट्र ब्याङ्क एन छ सरकार चल्ने पनि आफ्ना एनहरू छन् कानुनहरू त्यति हो नि कुरा कोही सम्बोधन गर्न आए नदिने मेरो रोकियो खाता पर यस्तो भयो भन्दा ल ल के हो त्यो बुझ्नुहोस् दिनुहोस् फेरि सङ्कट परेछ आउँ आउला अरू भन्ने पनि लाग्ने भयो नि त त्यसलाई ठुलो विषय बनाएर ठुलो मिडिया खोजेर गोप्य कुराहरू त्यहाँ पुर्याइन्छ किन त्यस्तै अर्थमन्त्री शर्माले नेपाल र श्रीलङ्का बीच तुलना हुन नसक्ने बताउनुभयो उहाँले श्रीलङ्का र नेपालको ऋणको उत्पादन क्षेत्र विदेशी लगानी र ऋण सहायताको कुरालाई हेर्दा समेत तुलना हुने कुरा नभएको बताउनु भयो नेपाल र श्रीलङ्काको तुलना हुन सक्दैन हाम्रो ऋणको कुराले हाम्रो उत्पादन क्षेत्रको कुराले हाम्रो कुरालाई विदेशी लगानीको कुराले हेर्नुहोस् ऋण सहायताको कुराले हामीले हेऱ्यौँ त्यो तुलना हुने कुरै छैन तुलना नहुने कुरामा तुलना गर्दै आज जनतालाई आतङ्कित पार्ने एक थरीहरूले जो गरिरहेका छन् त्यो गलत छ त्यसको खण्डन गर्नुपर्छ अर्थतन्त्रमा फेरि समस्याहरू छ हामीले पनि भनिरहेछौँ बदल्नुपर्छ है अब हाम्रो तरिका भन्ने यो, यो चिन्ता व्यक्त गर्नेहरू जो छ चिन्ता व्यक्ति गर्नेलाई सलाम गर्नुपर्छ

बढ्दै जाने तथा सो अनुसारको विदेशी मुद्रा आर्जन घट्दै गएकोले मुलुकको अर्थतन्त्रमा बाह्य क्षेत्रको स्थायित्व प्रमुख चुनौतीको रूपमा देखिएको बताउनुभयो खास गरी पछिल्ला केही महिनामा नेपालको बाह्य क्षेत्रमा दबावको स्थिति देखा परेको छ मुलुकमा कोभिडको प्रभाव कम भएसँगै भएको कर्जा विस्तार बढ्दो आयात तथा पर्यटनजन्य आमदाीमा आएको कमीका कारण चालु खाता तथा शोधनान्तर स्थिति यस आर्थिक वर्षको सुरुवातदेखि नै निरन्तर घाटामा रहेको अवस्था छ यस्तो अवस्थामा बाह्य क्षेत्र व्यवस्थापन हामी सबैका लागि चुनौतीपूर्ण बन्दै गएको छ त्यस्तै गभर्नर अधिकारीले नेपालमा बाह्य क्षेत्रको प्रवृत्ति केलाउँदा विगत साढे चार दशकदेखि नै बाह्य व्यापार घाटामा रहेको बताउनुभयो उहाँले चालु आर्थिक वर्षको सुरुवातदेखि शोधनान्तर स्थिति र चालु खाता घट्दै गएको र आठ महिनाको अवधिमा कुल वस्तुको निर्यात बयासी दशमलव नौ प्रतिशतले वृद्धि भई एक सय सत्तालिस अर्ब पचहत्तर करोड पुगेको जानकारी दिनुभयो तथा शोधनान्तर स्थिति दुवैमा दबाब रहेको अवस्था छ यस आर्थिक वर्षको पहिलो आठ महिनामा कुल वस्तु निर्यात बयासी दशमलव नौ प्रतिशतले वृद्धि भई एक सय सत्तालिस अर्ब पचहत्तर करोड पुगेको छ भने कुल वस्तु आयात अडतिस दशमलव छ प्रतिशतले वृद्धि भई रु तेह्र सय आठ अर्ब त्रिहत्तर करोड पुगेको छ तथापि निर्यातको आधार साँगुरो भएका कारण यस अवधिमा निर्यातमा जम्मा रु सत्सट्ठी अर्बले मात्र वृद्धि भएकोमा आयातमा तिन सय पैँसठी अर्बले विस्तार भई व्यापार घाटा करिब करिब दुई सय अन्ठानब्बे अर्ब झन् तिन सय अर्बले वृद्धि भएको अवस्था छ गभर्नर अधिकारीले अत्यधिक आयातमुखी भइरहेको अर्थतन्त्रलाई उत्पादनमुखी बनाई निर्यात प्रवर्धन र आयात प्रतिस्थापनको दिशामा जाने हो भने कुनै पनि समय मुलुकको अर्थतन्त्र जोखिममा पर्न सक्ने चेतावनी समेत दिनुभयो राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट